यो चाहिँ हिजो बारङ डान्समा आएको एउटा यो के भन्ने सिंहको मूर्ति जस्तो छ। यो हिजो यो मूर्तिहरू देख्नुभएको छ, यो हिजो चाहिँ बारङ डान्समा पनि यो मूर्तिका मान्छेहरू ठक्कै भएर आएको देखाएको थिएँ। यो पनि यो अहिले तीर्थ गङ्गाको यो गेट हो, यहाँ हेर्नुहोस् तपाईँहरूले यो गेट देखिरहनु भएको छ। हामी यो अब तीर्थ गङ्गा चाहिँ सानो एउटा यहाँ पार्क हो, खिच्न पनि हामीलाई धेरै समय उपलब्ध हुँदैन, दुई मिनटमा यो फोटो खिचिसक्नुपर्ने हुन्छ। तल हेर्नुहोस् अनि यसरी विभिन्न पोज दिएर खिच्ने हो, यहाँनिर खिच्ने मान्छे चाहिँ यहीँ बसेको हुन्छ। सुन्दाखेरि नेपाली वर्ड जस्तै लाग्ने, तर यो चाहिँ इन्डोनेसियनहरूले तीर्थ गङ्गा मान्दोरहेछन् भन्ने कुरा बुझियो। हुन त अब यहाँ चाहिँ बाली भन्नु नै यो महाभारतको पात्र रामायणको पात्रहरूको यहाँ चाहिँ धेरै मान्दोरहेछ। यहाँ अगाडि यो एउटा के जनावरको मूर्ति छ, यहाँ पर चाहिँ सुँगुरको मुखबाट पानी आइरहेको छ। यो पनि यहाँ तल हेर्नु माछाहरू घुमिरहेको छ, एकदम ठुल्ठुलो छ माछाहरू, लाग्छ एउटा माछा 15-20 किलो जतिको छ माछा। अहिले तीर्थ गङ्गा घुमिरहेछौँ, यहाँनिर स्विमिङ पुल पनि छ, यहाँनिर माछा पनि छ, यहाँनिर बढी इन्डोनेसियनहरूले चाहिँ पौडी खेल्ने गर्दो रहेछ। आज अलिक मौसम गर्मी छ, तर पनि मौसमलाई च्यालेन्ज गर्दै हामी घुमिरहेछौँ। हेर्नुहोस् यहाँको दृश्य, यो एउटा पार्क हो, यो चाहिँ हिजो बारङ डान्समा आएको एउटा यो के भन्ने सिंहको मूर्ति जस्तो छ। गर्मी भएकोले हामी अलिक छहरीतिर लागेछौँ, यो छहरीको एरिया हो, यहाँ रुखहरू छन्, एकदमै शीतल दिने छहरीहरू छन्। यो हिजो यो मूर्तिहरू देख्नुभएको छ, यो हिजो चाहिँ बारङ डान्समा पनि यो मूर्तिका मान्छेहरू ठक्कै भएर आएको देखाएको थिएँ। यो पनि
यहाँ माथि ओत लाग्ने घर बनाइएको छ। हेर्नुहोस् यो घर, लाग्छ यहाँनिर यो थिएटर जस्तो पनि लाग्छ, माथि कार्यक्रम गर्ने ठाउँ जस्तोहरू पनि देख्छु। यहाँबाट पूर्ण रूपमा देखिने दृश्य यही हो। यहाँ पर यो यसलाई तीर्थ गङ्गा भन्ने गरिन्छ, यो इन्डोनेसियाको तीर्थ गङ्गा हो। यो तीर्थ गङ्गा सुन्दाखेरि इन्डियाकै कुनै भाग हो कि भन्ने जस्तो पनि लाग्छ कहिलेकाहीँ, तर यहाँ पनि यो महाभारत अनि रामायणको ठुलो प्रभाव देखिन्छ। किन भन्दाखेरि त्यही रामायण र महाभारतको पात्रहरूको चरित्र र त्यस सम्बन्धी ड्रामाहरू पनि देखाउने गरिन्छ। हिजो बाराङ डान्समा चाहिँ त्यही प्रकारको ड्रामाहरू पनि देखाएको थियो, जहाँ बाली सुक्री जो बाँदरहरू छ नि हो तिनीहरूको क्यारेक्टरहरू पनि ल्याएको देखेको छु मैले। मलाई लाग्छ यो चाहिँ त्यो कथामा आधारित भएकोले यो ठाउँ चाहिँ तीर्थ गङ्गा भनेर भनिएको छ। हुन चाहिँ त्यो योभन्दा अगाडि हामीले वाटर फ्लोटिङ बनाउने जुन पार्क थियो त्यही राजाले निर्माण गरेको पार्क रहेछ, मैले गाइडद्वारा थाहा पाएको छु। यो अहिले तीर्थ गङ्गाको यो गेट हो, यहाँ हेर्नुहोस् तपाईँहरूले यो गेट देखिरहनु भएको छ। हामी यो अब तीर्थ गङ्गा चाहिँ सानो एउटा पार्क हो, यहाँ पार्कमा पोखरी छ, पानी झर्ने झरनाहरू बनाइएको छ। जोस रमाइलो छ यहाँ घुम्नका लागि, नजिकै जङ्गल छ र विभिन्न यो पशु प्राणीको मुखबाट पानी झरेको जस्तो बनाइएको छ। यहाँ यो इन्डोनेसियनहरू चाहिँ यहाँ यो यहाँनिर पौडी खेल्ने गर्छ देखेको छ। यो तीर्थ गङ्गा यहाँ अगाडि बोटहरू पनि राखेको छ, यहाँ माछाहरू यहाँको मुख्य आकर्षक भन्नु नै यो माथि पेगोडा शैलीको उसबाट माथिबाट पानी झरेको छ, यो अत्याधिक रमाइलो छ। पेगोडा शैलीको घरहरू छ, जाउँ। यहाँ हात्तीबार पनि रहेछ, यहाँको रमाइलो भन्नु नै यहाँ पोखरीभित्र चाहिँ पाइला सर्दै जानु रहेछ। यहाँ हेर्नुहोस् पोखरीमा स्टेप हाल्ने ठाउँहरू छ, त्यो स्टेपहरू गर्दै गर्दै जानुपर्ने हुन्छ। यहाँबाट अब स्टेप गर्नुपर्छ, हेर्नुहोस् नभए स्टेप आउट भयो भने पोखरीबाट टाढा जान सकिन्छ, पानीमा झर्न सकिन्छ। यहाँ पानी गाईको मुखबाट पानी गइरहेको छ। अहिले हामी यो बालीको सबैभन्दा ठुलो बिगेस्ट चौथो मन्दिर, यो हिन्दू मन्दिर हो,
यहाँ चाहिँ यो गेट तपाईँले देखिरहनु भएको छ, यो गेट चाहिँ झन्नै 1500 वर्ष 18th century निर्माण गरिएको भनेर भन्नुभएको छ होइन। हामी यहाँ फोटो खिच्नलाई लगभग 2 घन्टा हामीले समय बिताइसकेका छौँ, तर पनि हाम्रो पालो आएको छैन। हाम्रो बहिनीहरू यहाँ पालो कुरिरहनु भएको छ, हामी पनि कुरिरहेछौँ, एउटै समूहमा छौँ। हाम्रो एलेक्स मिस्टर किरण, मालु बहिनी, डिम बहिनी, प्रतिमा बहिनी, यता म्याडम पर्नुभयो, यो पर गेट, यो हामीले यो यही गेटमा फोटो खिच्नको लागि चाहिँ हामीले 2 घन्टा समय कुरिरहेछौँ, र अरूले यहाँ धमाधम खिचिरहनु भएको छ। यहाँ खिच्न पनि हामीलाई धेरै समय उपलब्ध हुँदैन, 2 मिनटमा यो फोटो खिचिसक्नुपर्ने हुन्छ। तल हेर्नुहोस् अनि यसरी विभिन्न पोज दिएर खिच्ने हो, यहाँनिर खिच्ने मान्छे चाहिँ यहीँ बसेको हुन्छ। ल हेर्नुहोस् उनीहरूले रमाइलो ढङ्गले फोटोको ऊ चाहिँ बनाइदिन्छ। अब यहाँ जति पनि बस्नु भएको छ यो चाहिँ फोटोको लागि लाइनमा बस्नु भएको हो, सबै लाइनमा बसेका छन्। र यही यो मन्दिर चाहिँ हिन्दू मन्दिर हो, यहाँ चाहिँ यो बाली एरियामा चाहिँ 99% चाहिँ हिन्दूहरूको बस्ती छ, र यहाँ जति पनि मन्दिरहरू बनाएको छ त्यो सबै हिन्दू महाभारत रामायणसँग सम्बन्धित छ, र यो जति देखिरहनु भएको छ यो चाहिँ हिन्दू मन्दिरको आकृति हो, यहाँ यस्तो प्रकारको बनाइन्छ। दर्शकबिन अहिले हामी यो मन्दिर हेर्न र यहाँ फोटो खिच्नको लागि आएका हौँ। देखिरहनु भएको छ यो सम्पूर्ण फोटो खिच्नकै लागि उहाँले समय पर्खिरहनु भएछ। यो यसलाई हिभेन गेट पनि भन्ने गरिन्छ, यहाँ चाहिँ धेरैभन्दा धेरै यो बालीको चौथो ठुलो मन्दिर हो।